नमस्कार। नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा। 23 वर्षपछि चिनिया राष्ट्र प्रमुखको पहिलो नेपाल भ्रमण। चिनिया राष्ट्रपति सीको स्वागतका लागि राष्ट्रपति र प्रधानमन्त्री लगायत विमानस्थलमा। राष्ट्रपति सीलाई गार्ड अफ अनर प्रदान। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक सोमबारबाट सुरु हुँदै अन्तर्देशीय प्रसारण लाइन र विद्युत व्यापार मुख्य एजेन्डा। युरोकप छनौट खेलमा पोर्चुगलद्वारा लक्जमबर्ग 3-0 गोल अन्तरले पराजित। 5 खेलबाट 11 अङ्क प्राप्त गर्दै पोर्चुगल दोस्रो स्थानमा। र भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच शनिबार अनौपचारिक भेट। 2 देश बीचको मतभेद अन्त्य गर्ने प्रधानमन्त्री मोदीको भनाई। अब समाचार विस्तारमा। चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने नेपाल भ्रमणका लागि शनिबार काठमाडौँ आइपुगेका छन्। सी एयर चाइनाको विशेष विमान मार्फत काठमाडौँ आइपुगेका हुन्। सी सवार एयर चाइनाको विशेष विमान अपराह्न 4:47 अवतरण गरेको थियो। नेपालको 2 दिने राजकीय भ्रमणका क्रममा सीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नेछन्। यसैगरी पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग समेत राष्ट्रपति सीले भेट गर्ने कार्यक्रम रहेको छ। त्यस्तै प्रधानमन्त्री ओली तथा चिनिया राष्ट्रपति सी बीच द्विपक्षीय केही सम्झौतामा समेत हस्ताक्षर हुने कार्यक्रम रहेको छ। सीको स्वागतको लागि विमानस्थल तथा उनी बस्ने होटल सोल्टीसम्मको सडक दुवैतर्फ विशेष तवरबाट सिँगारिएको छ। चिनिया राष्ट्र प्रमुखको नेपालमा भएको यो औपचारिक भ्रमण 23 वर्षमा पहिलो हो। यसअघि सन् 1996 तत्कालीन चिनिया राष्ट्रपति जियाङ जमिनले नेपाल भ्रमण गरेका थिए। त्यस यता चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गरेका थिएनन्। सन् 2016 सीले नेपाल भ्रमण गर्ने भनिए पनि स्थगित भएको थियो। सन् 2012 चिनिया प्रधानमन्त्री वेन जियाओले नेपालको भ्रमण गरेका थिए। सी आइतबार 1 बजे स्वदेश फर्कनेछन्। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्रीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। भारतबाट 2 दिने भ्रमण सम्पन्न गर्दै नेपाल आएका राष्ट्रपति सीलाई उच्च सम्मानका लागि राष्ट्रपति भण्डारी तथा प्रधानमन्त्री ओली विमानस्थल पुगेका हुन्। भारतको चेन्नईबाट विशेष विमानमा काठमाडौँ आइपुगेका राष्ट्रपति सीले शनिबार अपराह्न 4:47 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। राष्ट्रपति सीको नेपाल भ्रमणको तयारीबारे प्रधानमन्त्रीले विशेष चासोका साथ अनुगमन समेत गरेका थिए। सुरक्षा तयारीदेखि स्वागतको तयारीसम्म प्रधानमन्त्री आफैले अनुगमन गरेका थिए भने शनिबार बिहान उनले सी हिँड्ने सडक र स्वागतद्वारहरूको समेत अनुगमन गरेका थिए। चिनिया उच्च नेतृत्वको 23 वर्षपछि नेपालमा उच्चस्तरीय भ्रमण हुन लागेकाले नेपालले विशेष महत्त्वका साथ तयारी गरेको थियो। चिनिया राष्ट्रपति सी जिनपिङलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। सडकका 2 छेउमा लामबद्ध भएर बसेका सर्वसाधारण सरकारी कर्मचारीहरूको हातमा फूलको गुच्छा देखिन्थ्यो। दुवै देशका झण्डा हात-हातमा देखिन्थ्यो। हुन पनि 23 वर्षभरि चिनिया उच्च नेतृत्व नेपाल भ्रमणमा आएको यो विशेष समयलाई महत्त्वका साथमा नेपालले लिएको छ। शक्तिशाली राष्ट्रपति सीको भ्रमणले नेपालको चर्चा अन्तर्राष्ट्रिय क्षेत्रमा हुने अनुमान समेत गरिएको छ। हेरौँ चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल स्वागत।
नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त सञ्चालक समिति र संयुक्त कार्य समूहको 7औं बैठक असो 27 र 28 गते भारतमा बस्ने भएको छ। बैठकमा नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे र भारतका तर्फबाट ऊर्जा सचिव एमसी गर्गले नेतृत्व गर्ने मन्त्रालयले जनाएको छ। न्यू बुटवल गोरखपुर 400 केवी अन्तर्देशीय प्रसारण लाइन निर्माणको विषयलाई बैठकको मुख्य प्राथमिकतामा राखिएको छ। उक्त प्रसारण लाइन निर्माणका लागि नेपाल र भारतबीच सैद्धान्तिक सहमति भए पनि आयोजनाको विस्तृत सम्झौता भने हुन बाँकी छ। प्रसारण लाइन निर्माणको ढाँचा, प्राविधिक पक्ष, लागत जस्ता विषयमा दुवै देशबाट गृह कार्य भएको र यिनै विषय बैठकको प्राथमिकतामा पर्ने मन्त्रालयले जनाएको छ। त्यसैगरी लम्की बरेली र दुहबी पूर्णिया 400 केवी अन्तर्देशीय प्रसारण लाइन निर्माणको विषय पनि बैठकमा छलफल गरिने बताइएको छ। त्यस्तै इनर्जी ब्याङ्किङ र सीमापार विद्युत व्यापारको विषयलाई पनि ऊर्जा सचिव स्तरीय बैठकको प्राथमिकतामा राखिएको छ। 132 केवीको कटैया, कुसाहा र रक्सोल परवानीपुर दोस्रो सर्किट निर्माण र भारतीय लगानीमा निर्माण भइरहेका जलविद्युत आयोजनाहरूका बारेमा समेत बैठकमा छलफल हुनेछ। मेलम्ची खानेपानी विकास समितिले आयोजनाको मुहान स्थित हेड वर्क्स निर्माणका लागि ठेक्का सम्झौता गरेको छ। सुरुङको बाँकी काम गर्ने ठेक्का पाएको चिनिया निर्माण कम्पनी सिनो हाइड्रो नै हेड वर्क्स निर्माणका लागि छनौट भएको समितिले जनाएको छ। निर्माण कम्पनीले 15 महिनामा हेड वर्क्सको काम सक्ने गरी समय दिएको छ भने यसको निर्माण लागत 1 अर्ब 2 करोड रुपैयाँ रहेको छ। कम्पनीले 15 दिनमा स्थलगत अध्ययन गरी काम सुरु गर्ने गरी ठेक्का सम्झौता भएको हो। इटालियन निर्माण कम्पनी सिएमसीले गत वर्ष काम छोडेर हिँडेपछि ठेक्का सम्झौता रद्द गरी सिनो हाइड्रोलाई नै सुरुङको बाँकी काम गर्ने गरी छनौट गरिएको थियो। सुरुङको बाँकी कामका लागि भने 75 करोड रुपैयाँमा सम्झौता भएको छ। राजधानीमा बहुप्रतीक्षित मेलम्चीको पानी ल्याउने मिति पटक पटक सर्दै आएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। युरोकप छनौट अन्तर्गत लक्जमबर्गलाई 3-0 गोल अन्तरले पराजित गर्दै पोर्चुगल विजयी भएको छ। पोर्चुगलका बर्नान्डो सिल्भा, क्रिस्टियानो रोनाल्डो र गोन्कालो गुडेसले 1-1 गोल गरेका थिए। खेलको 16औं मिनेटमा बर्नान्डो सिल्भाले गरेको गोलले पोर्चुगललाई अग्रता दिलाएको थियो। पहिलो हाफमा 1 गोल गरेको पोर्चुगलले दोस्रो हाफमा 2 गोल थपेको थियो भने 65औं मिनेटमा रोनाल्डोले गोल गर्दै अग्रता दोब्बर पारेका थिए। गोन्कालोले 89औं मिनेटमा गोल गर्दै पोर्चुगललाई 3-0 गोलको जित दिलाए। यो नतिजासँगै समूह बीमा रहेको पोर्चुगलको तालिकामा 5 खेलबाट 11 अङ्क रहेको छ। पोर्चुगल दोस्रो स्थानमा रहँदा युक्रेन 16 अङ्कसहित यो समूहमा शीर्ष स्थानमा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शनिबार अनौपचारिक भेटवार्ता सम्पन्न भएको छ। दुवै पक्षको भेटका क्रममा भारतीय प्रधानमन्त्री मोदीले चीनले स्वतन्त्रताको 70औं वर्षगाँठ भव्य रूपमा मनाउन सफल भएको भन्दै बधाई दिएको छ। 21औं शताब्दीमा भारत र चीनले नयाँ उचाइ हासिल गरिरहेको भन्दै दुई देशबीचको आपसी मतभेद अन्त्य गर्ने भन्नेमा भारत विश्वस्त रहेको भारतीय प्रधानमन्त्री मोदीले बताएका छन्। अब कुनै विवाद उत्पन्न हुन नदिने भन्दै अहिले भारत यही बाटोमा अघि बढिरहेको समेत उनले स्पष्ट पारेका छन्। त्यसैगरी चेन्नई कनेक्टका माध्यमबाट दुई देशका बीचमा सहयोगको एउटा नयाँ यात्रा समेत सुरु भएको बताउँदै प्रधानमन्त्री मोदीले चेन्नई समिटमा विश्वव्यापी र दुई पक्षको मुद्दामा कुराकानी भएको पनि स्मरण गराएका थिए। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा। 23 वर्षपछि चिनिया राष्ट्र प्रमुखको पहिलो नेपाल भ्रमण। चिनिया राष्ट्रपति सीको स्वागतका लागि राष्ट्रपति र प्रधानमन्त्री लगायत विमानस्थलमा। राष्ट्रपति सीलाई गार्ड अफ अनर प्रदान। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक सोमबारबाट सुरु हुँदै अन्तर्देशीय प्रसारण लाइन र विद्युत व्यापार मुख्य एजेन्डा।
युरोकप छनौट खेलमा पोर्चुगलद्वारा लक्जमबर्ग 3-0 गोल अन्तरले पराजित। 5 खेलबाट 11 अङ्क प्राप्त गर्दै पोर्चुगल दोस्रो स्थानमा। र भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच शनिबार अनौपचारिक भेट। दुई देश बीचको मतभेद अन्त्य गर्ने प्रधानमन्त्री मोदीको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।